ओम नमः शिवाय। आदरणीय भक्त महानुभावहरु, आज हामी स्वस्थानी व्रत कथाको 24 अध्यायलाई श्रवण गर्दै छौं। यो दिव्य कथा जहाँ स्वस्थानी आमाको धेरै भन्दा धेरै महिमा प्रकट भएको छ। भगवानले दिएको दुःख पनि प्राणीहरुको उद्धारकै लागि हुन्छ। दुःखपछि सुख आउँछ, अँध्यारोपछि दिन आउँछ। त्यसकारणले गर्दा जीवनमा दुःख मात्रै पनि आइरहँदैन, सुख मात्रै पनि आइरहँदैन भनेर सबैका मनमा धैर्यता स्थापना गर्न सफल यो कथा आज प्रेमपूर्वक हामी सुन्दै सुन्दै 24 दिनमा प्रवेश गर्यौँ। तपाईँ हामी सबै धन्यवादका पात्र छौँ। स्वस्थानी आमासँग कामना गरौँ, हाम्रा जीवनका दुःख कष्ट आपत्ति विपत्ति हटेर जाउन् आमा। आगामी वर्षहरूमा पनि हामी सपरिवार हजुरका कथा सुन्न सकौँ। आगामी दिनहरूमा पनि यो शरीरले हजुरको कथा वार्ता सुन्न पाओस् भनेर प्रार्थना गरौँ। परिवारमा सुख शान्ति समृद्धिको वृद्धि होस्, हाम्रा जन्म जन्मान्तरका पापहरू कटियौँ भनेर कामना गरौँ। आउनुहोस् हामी सबैले प्रेमपूर्वक हात जोडौँ। ॐ श्रीमन् महागणाधिपतये नमः। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपुः शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जया मुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर महादेव। हर हर महादेव। श्री गुरुचरणकमलेभ्यो नमो नमः। भजौं शिवलाई भजौं शिवलाई यो जीवन भारीलाई भजौं शिवलाई भजौं शिवलाई भजौं शिवलाई यो जीवन भारीलाई भजौं शिवलाई भजौं शिवलाई भजौं शिवलाई यो जीवन भारीलाई भजौं। अथ चतुर्विंशो अध्यायः। नवराज ब्राह्मण निमन्त्रण उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा रोजन लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नजिक गएर अघि पछि हिँड्न लागे। नवराज पनि उहाँ पुगेर एउटा पार्टीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिक गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे हे लोक हो, यो हात्ती बौलायो कि यस देशमा कुनै क्षेत्रीय छैनन् र ब्राह्मणलाई राज्य अभिषेक गर्यो। कसैले प्रतिवाद गरे यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो, ब्राह्मण क्षेत्री वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो।
बिना नारायण को अंशले राजा हुन पाइन्न चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइराखेको हात्तीले नवराजलाई सुनले उचाली कुम्भस्थलमा राखेर राजदरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई। त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने हे महाराज राज्याभिषेक भएको छैन सामग्री तयार छ सुदिन ठहराई राज्याभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन् हे गुरु पुरोहित हो मेरी महतारीले नदी मैले अरूको अभिषेक कसरी लिउँ। चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ त्यहाँ गोमा नामकी ब्राह्मणी छन् ती मेरी महतारी हुन् आमा हुन् तिनलाई चाँडै लिन पठाओ। धन्य धन्य नवराज जसले सुखमा पनि आफ्नी आमालाई बिर्सेका छैनन्। यति नवराजले भनेपछि मन्त्रीहरूले मै जान्छु भनी वस्त्र अलङ्कार पालकी र केही सेना समेतले चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने हे राजमाता हजुरका छोरा लावण्य देशका राजा हुनुभयो म मन्त्री हुँ हजुरलाई लिन पठाउनु भयो म आएँ। यो वस्त्र अलङ्कार पालकी पनि ल्याएको छु यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर दौडेर निस्किँदा कसैका कपालको केश फुकेको कसैका छोराछोरी रोएको कसैले पाक्न लागेको खान लागेको भात पनि छाडेर हतपताउँदै निस्के। पालकीमा बसेर फौज समेत भई जान लागे कि गोमालाई देखेर ती भन्दछन् हेर स्त्री जाति भएर पनि गोमा अर्काकी ढिकी झाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिक पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग दण्डवत प्रणाम गरी हे माता हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ अब राज्य अभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्य अभिषेक दिन। राज्य अभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने हे आमा हे माता श्री स्वस्तानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डागेर भोजन दक्षिणा दिउँ यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि हे पुत्र यो असल कुरा भन्यौ धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस् भनी मन्त्रीलाई अर्याई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना मिति तोकी एक वर्ष निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। फेरि गुमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने हे मन्त्री हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन् उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरमा अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो उसलाई पनि लिन पठाऊ। मेरा सासु ससुरालाई पनि तिम्रा जय राजा भए आजको महिना दिनभित्रमै आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनेर देखाइदिए। तब घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौ। चन्द्रावतीले फेरि सोधिन्
हे ढोले हो नवराज राजा भनी आश्चर्यको कुरा भन्यो। नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले भने लावण्य देशका राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएका थियौँ। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउने छन्। यति डोलीहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नाम कि उनकी पत्नी मै नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने हे महारानी चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका माता पिता पनि आजको महिना दिनभित्रै आइपुग्ने गरी निम्ता पठाउनु भएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरलाई पनि आजको महिना दिनभित्र आइपुग्न भनी निम्ता पठाएको हुनुहुँदो रहेछ, अब आज्ञा भए म पनि छिट्टै जाने थिएँ भनिन्। यदि छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ अब रानी भई भनेर रा। नाना वस्त्र अलङ्कार पहिराई हे पुत्री तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिट्टै जा भनी बिदा भए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गी र छरछिमेकीसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे। हेर चन्द्रावतीले सासुलाई छाडेर माइत बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पहरूले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूल आदिका शब्दले गुन्जयमान। यस्तो वनमा पुग्दा परेबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलेहरूले भने हे महारानी हामीलाई भोक लाग्यो, यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अडाई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरू नजिक पुगेर तिमीहरू को हौ कहाँबाट आयो कुन देवताको पूजन गरेको भनी सोधे। यदि डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन् हे मनुष्य हो उहाँ श्री स्वस्थानी परमेश्वरी हुनुहुन्छ, उहाँकै पूजा गरेका हौ, हामी स्वर्गका अप्सरा हौ भने तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्नुहुन्छ कि हुन्न भनी सोधे। त अप्सराले हुन्छ भनेपछि भारभागहरूले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनु होस् भने। तब अप्सराहरूका साथमै पूजा गरे। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने हे मनुष्य हो जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला त्यसका समस्त पाप र दुःख दरिद्रता शोकनाश भएर जाला र देह छोडेपछि देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका यिन तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य सम्बन्धे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज ब्राह्मण निमन्त्रणा नाम चतुर्विंशो अध्यायः। अब सबैजनाले प्रेमपूर्वक हात जोडौँ। ॐ उपनायतो मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिवेक्षण कृष्ण काले वर्षतु व्रजन्यः पृथिवी शशिशालिनी देशोऽयं शोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु सरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
यथानि सर्वाणि वसन्ति तत्र यत्र चतुदार कथा प्रसंगा या कुन्देन्दुतुसार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या स्वेत पद्मासना या ब्रह्मा चतुशंकरा प्रभृति वृदे वै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु। बोले श्री स्वस्थानी परमेश्वरी की जय। हरि हर भगवान की जय। पशुपतिनाथ भगवान की जय। शून्य श्रोताहरू की जय। न शून्य श्रोताहरूको पनि जय। आजको आनन्दको जय। वैदिक सत्य सनातन हिन्दू धर्म की जय। ओम नमो पार्वती पतये हर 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 महादेव। दुख हर रोग हर कष्ट हर ताप हर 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 महादेव शंभो। आज हामीसँग पहिलो पटक कथा श्रवण गर्दै हुनुहुन्छ भने हाम्रो जिज्ञासा परिवारलाई सब्सक्राइब गरेर हाम्रो च्यानलको सदस्य बन्नुहोला। जय जय श्री स्वस्थानी आमा।